जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। विक्रम सिंह धामीजी आग्रह गरेका थियौ कि जसरी पनि एकचोटी यो हाम्रो विकट क्षेत्रमा विकटै भए पनि महाराज श्रीको आगमन गराइदिनु हुनेछ र हामीले पनि महाराज श्रीको आगमन गर्न पाउँदा जुन हाम्रो साह्रै दुःख कष्ट गरेर पनि जसरी पनि विक्रम दाईले हामीलाई आश्वासन दिएर पनि उहाँले महाराज श्रीलाई आज हाम्रो यहाँ यो धरतीमा यो थानमा पुर्याइदिँदा आज हामी सम्पूर्ण हर्षित भएका छौँ र आज हाम्रो यो वडा नम्बर दुईको धरती पनि महाराज श्रीको चरण कमल यहाँ पाउ पर्दा यो पनि पवित्र भएको छ। यसको निमित्त म यहाँका सम्पूर्ण सहयोगीहरू सम्पूर्ण धार्मिक क्षेत्रका व्यक्तित्वहरू लगाएर म महाराज श्रीले जुन यहाँ दुःख कष्ट गरेर पाइदिनु भयो महाराज श्रीले यत्रो उकालोमा यसरी हिँडेर आइबस्यो यसका निमित्त महाराज श्रीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र महाराज श्रीलाई जसरी धन्यवाद दिउँ त्यसभन्दा पनि म हाम्रा आदरणीय दाजु विक्रम सिंह धामीजीलाई पनि म दुई गुणा धन्यवाद दिन चाहन्छु किनभने हाम्रो मेहनत हामीले यहाँका मैले जति बेला बोल्दा यहाँ म महाराज श्रीलाई उपस्थित गराउनेछु हाम्रो थानुमा महाराज श्री पुग्नुहुनेछ भनेर जब मैले यहाँ बोलेको थिएँ त्यति बेला यहाँकै महानुभावहरूलाई जम्मैलाई विश्वास लागेको थिएन यस्तो सानो कुरोमा महाराज श्री बोलाउँछु भन्छ यसले यसले यसको कहाँ चल्छ भन्ने पनि भएको थियो र जसरी हाम्रो विक्रम दाईसँग मैले अनुरोध गर्दै गर्दा र विक्रम दाईले जसरी यहाँ आज पुर्याइदिनु भयो यसका निमित्त हामी सम्पूर्ण यहाँ दुई नम्बर वडावासी र थामु तौतीवासीको तर्फबाट म हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र महाराज श्रीको साथमा आउनुभएका सम्पूर्ण गुरुजन अन्य सुरक्षाकर्मीजीहरू टिभी चुटिएका पत्रकार मित्रजीहरू लगायत महाराज श्रीको साथमा आउनुभएका सम्पूर्ण सम्पूर्णलाई म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु र महाराज श्रीलाई सानो यसको हामीले पाउँदाको बारेमा सर्टमा जानकारी गराउन चाहन्छौँ। हामीले यो रोड खन्दै गएको थियो यो भ्याकुले खोलेको थियो सडक खन्दा र यो भागमा चट्टान थियो ढुङ्गा थियो ढुङ्गा पनि यसरी चिनिए जस्तो भएको ठुलो भिड थियो यता र यताबाट भ्याकुले रोड अगाडिसम्म खोलिसक्दा पनि यहाँ केही थिएन र यहाँको जुन घरमा आज हामीले महाराज श्रीलाई यहाँ चियापान गरायौँ त्यही घर निर्माणको निमित्त यहाँबाट ढुङ्गा निकाल्न जयराज भट्टले ढुङ्गा निकाल्न थाले ढुङ्गा निकाल्दै गर्दा माथि बाहिर ढुङ्गा राम्रो राम्रो ढुङ्गा स्लेटहरू थियो र त्यो लाग्दै गर्दा तलसम्म पनि खनेको र लास्टमा यता एउटा ठुलो ढुङ्गा रहेको त्यसमा उसले यहाँको त्यो सबल घन समेत माथिबाट हान्दै गर्दा यो तलको जुन यो पाल देखेको छ चरा त्यहाँबाट बिजुली सङ्केत जस्तै एउटा चमक आयो र नगर नदी जसरी साउनको महिनामा उर्लिएर एक किसिमको आवाज निकाल्छ त्यस्तै आवाज यहाँबाट आएपछि उनीहरू त्रसित भएर यहाँबाट भागेर गए र गाउँमा पनि हामी यहाँनिर यस्तो यस्तो भयो भन्ने कुरा चल्यो त्यसपछि गाउँमा चलेपछि गाउँका अन्य मान्छेहरू पनि यहाँ आए के रहेछ भनेर माथिबाट भत्काएर तल यहाँ पुग्दा त्यही मूर्तिहरू धेरै हाम्रो टुट्न गएको छ जसरी हाम्रो हात्तीको टुटेको छ यता गणेशजीको खाली माथिको सुन मात्र छ तल अस्तिसम्म त यो ढुङ्गामा तलको भाग पनि पुरा थियो यस्तो क्लेरिटी बसेको त्यो पनि भाँचिन गए धेरै मूर्तिहरू यहाँ भाँचिन गए र यो देखिसकेपछि उहाँहरूले मलाई जानकारी गराए यहाँ यस्तो यस्तो देखिएको छ के गर्ने भन्ने कुरो आयो मैले पनि अब त्यति जानकार आफू नरहेको देवी देउताको बारेमा आफू पनि त्यही रहेको हुनाले हाम्रो स्थानीय पण्डितजीसँग सल्लाह गरेर मैले आदरणीय दाजु विक्रमजीलाई फोन गरेँ दाई हाम्रो यहाँ यस्तो यस्तो देखिएको छ के गर्ने भन्ने कुरो गर्दै गर्दा उहाँले
होइन म गुरु महाराज मालाश्रीलाई पनि सोध्छु र उता पनि जानकारी गराउँछु सोध्छु तपाईँ त्यसलाई उत्खनन गरेर राम्रोसँग त्यसलाई चाहिँ उ गर्ने व्यवस्था मिलाउनुहोस् भनेपछि मैले शैलेश्वर नगरपालिकालाई पनि हाम्रो मेयर सर लगायतलाई जानकारी गरायौँ र मैले जिल्ला समन्वय समिति जसमा हाम्रो जिल्ला समन्वय समितिका संयोजक करवीर कार्कीज्यू पनि यसबारेमा बहुत जानकारी राख्ने उहाँ पनि हामीभन्दा भनौँ न यो देवी देवताको बारेमा अनि विधि शास्त्रका कुराहरूमा बढी दखल राख्ने व्यक्तित्व भएको हुनाले मैले उहाँलाई पनि बोलाएँ। दाई पनि आउनुभयो र नगरपालिकाको हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत आएर पनि हामीले यहाँ दाईले भनेकै विधिअनुसार पण्डितजी मार्फत पूजापाठ गर्न लगायौँ र तत्पश्चात हामीले यसलाई अलिक संरक्षण गर्नुपर्छ भन्ने हेतुले नगरपालिकाको तर्फबाट यो यति सानो पछि जसले नामाङ्कन रहला अब जस्तो किसिमको मन्दिर बनाउनु पर्ला त्यो पछि कुरो रहला अहिले संरक्षणको निमित्त मात्र भनेर चाहिँ यो सानो मन्दिर निर्माण गरिएको छ र म यो हामीले जुन आज यहाँ जगत गुरुज्यू पाल्नुभयो महाराज श्रीको उपस्थिति पायौँ यसका निमित्त म लगायत हामी यहाँका सम्पूर्ण जनता आभारी सधैँको निमित्त आभारी रहनेछौँ र जुन नामाङ्कन पनि आज एउटा राम्रो दिन शिवरात्रिको दिन जुन चाहिँ महाराज श्रीले धेरै वर्णन गरिसक्नु भएको छ र त्यसमा हामी बाँकी कुरा नगरौँ किनभने टाढा टाढा जाने मान्छे पनि भएको हुनाले म महाराज श्रीलाई पुनः नमन गर्दै बिदा हुन्छु। हवस् धन्यवाद। थाम भनेको थामको अर्थ गोटी भाषामा समात्नु हुन्छ। थाम भनेको समात्नु थामु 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 भनेको समात्नु। त्यस कारण आजदेखि यो ठाउँलाई जगतगुरुले पनि समात्यो, नाट्यश्वर भगवान्ले पनि समात्यो, यहाँका सबैको कल्याण होस् भलो होस् राम्रो होस् भन्दै अब यो कार्यक्रम समात्नु भयो। नाट्यश्वर भगवान्को आज रात भरि पनि महाराष्ट्रको यो विश्राम छ, केही त्यस्ता जिज्ञासा छन् आध्यात्मिक सन्दर्भमा भने महाराजीको हजुरको परिचय पहिले पाउनु। धन्यवाद। म माधवराज भट्ट, यो शैलेशिखर नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष, म यहीँको स्थानीय वासी। ए हजुर, अनि यस क्षेत्रमा हजुरको यस स्थानमा अहिले यो सडक निर्माणको क्रममा बाटो खन्ने क्रममा भगवान् प्राप्त हुनुभयो र अहिले जगद्गुरु महाराज श्रीबाट स्वयम्भै भगवान्को नामकरण पनि भएको छ। यो अवसरमा हजुरलाई आफ्नो क्षेत्रमा यस्तो ऐतिहासिक भगवान्को यो स्थल रहेछ र यसको प्राचीन महत्त्व थाहा पाउँदा अहिले कस्तो महसुस भइरहेको छ, यो सानो जानकारी दिनु होला। म एकदमै हर्षित भएको छु। आज जसरी हामीले महाराज श्रीको आगमनलाई यहाँ पायौँ र यसलाई हामीले युताबाट यो सडक खन्दै गर्दा हजुर यहाँ सडक खन्ने बेला देखिएको थिएन केही पनि, यस्तै चट्टान देखिएको थियो र त्यता ढुङ्गा थियो। मैले अघि पनि जानकारी गराएँ, त्यो जयराज भट्टले घर निर्माण गर्ने बेला त्यहाँबाट ढुङ्गा निकाल्दै गर्दा त्यहाँबाट एक किसिमको ठुलो आवाज आयो र यो बिजुली चम्के जस्तै आकाशबाट जसरी तपाईँको मेघ गर्दा यो बिजुली चम्किन्छ त्यसै किसिमको चमक आउँदा ती ढुङ्गा निकाल्ने मान्छेहरू भागेर गए। अनि यस्तो भयो यहाँ के रहेछ भनेपछि सबै मान्छेहरू आएर यहाँ उत्खनन गर्दै गर्दा यी मूर्तिहरू देखा परे र यिनमा पनि माथि ठुलो ढुङ्गा रहेको र उनीहरूले पनि त्यो गल हालेर चाहिँ त्यो ढुङ्गा तल भत्काउँदा केही मूर्तिहरू चाहिँ टुट्न गएका छन्, जसमा हाम्रो गणेशजीको यो सुँड मात्र रहेको छ, तलको भाग चाहिँ अलि भाँचिएको छ। त्यस्तै नाग छ, एउटा नागको चाहिँ यो टाउकोसम्म मात्र बसेको छ, अन्य तलको भाग चाहिँ भाँचिएको छ। यो हात्तीको सुँडको अलि यता भएको छ। त्यसै गरेर हाम्रो तल एउटा शिवलिङ्ग पनि, एउटा लिङ्ग चाहिँ भाँचिएको छ, तिनवटा शिवलिङ्गहरू जस्ताको त्यस्तै छ। त्यसपछि मैले यो देख्दै गर्दा उहाँहरूले मलाई जानकारी गराए यस्तो यस्तो देखिएको छ के गर्ने भन्ने, उसमा मैले पनि
उहाँहरूलाई यहाँका हाम्रा पण्डितजी लगायतलाई चाहिँ सम्पर्क गरेँ र मैले शैलेशगढ नगरपालिकालाई पनि हाम्रो ठाउँमा यस्तो यस्तो देखियो भन्ने कुरा जानकारी गराएँ र नगरपालिकाले पनि फेरि मैले विक्रम दाईलाई पनि जानकारी गराएँ जुन हाम्रो जगत गुरु महाराजकै प्रवक्ता हुनुहुन्छ उहाँलाई जानकारी गराइसकेपछि उहाँले म गुरु महाराजलाई जानकारी गराउँछु यो कुरो तपाईँ त्यहाँको संरक्षणको निमित्त केही केही पहल चाल्नुहोस् भन्ने कुरो उहाँबाट पनि आयो र हाम्रो जगत विक्रम दाईले गुरु महाराज श्रीलाई यो कुरा जानकारी गराएपछि गुरु महाराजबाट पनि यो ठाउँमा देवता छ नै निश्चित रूपमा नामाङ्कन म यसको अध्ययन गरेर पछि गर्दै गरौँला तपाईँहरू त्यहाँबाट चाहिँ गर्दै गर्नुहोस् भन्ने जानकारी हामीले पायौँ त्यो पाइसकेपछि हामीले शैलेशगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट ज्यू लगायतलाई चाहिँ हामीले बोलायौँ मेयर साहब त्यता हुनुहुन्थ्यो प्रमुख प्रशासकीय अधिकृत ज्यू लगायत हाम्रा वडा अध्यक्षज्यूहरू नगरपालिकाको केही टिम आयो यता हामीले पाठ पूजा पनि गऱ्यौँ र त्यही दिन हामीले केही रकम यो मन्दिरको निमित्त नगरपालिकाबाट छुट्ट्यायौँ निर्णय गऱ्यौँ र हामीले यसको संरक्षणको निमित्त र हाम्रो माथि यो लेन्टर राख्नलाई त्यो मिल्छ या मिल्दैन भन्ने दृष्टिकोणबाट देवताको माथि अलि त्यस भएर तलबाट त हामीले पिल्लर बलियो रूपमा दिएका छौँ माथि त्यही भएर टिन राखिएको जसमा ढलान गर्न मिल्ने नमिल्ने के रहेछ पछि नभए ताम्रपत्रै पनि राख्नुपर्ने भए त्यो बनाउला अर्थात् अर्कै प्रकृतिले चाहिँ मन्दिर पनि निर्माण गरिएला पहिला देवताको चाहिँ नामाङ्कन होस् भन्ने चाहिँ हामीमा थियो र विक्रम दाईले पनि बोले जस्तै आज हामीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय नेता विक्रमज्यूलाई उहाँले आफूले भने जस्तै गरेर हाम्रो आदरणीय जगतगुरु महाराजलाई यहाँ पुर्याइदिनु भयो महाराज श्रीको प्रवचन सुन्यौँ हामीले महाराज श्रीले वैदिक विधिबाट चाहिँ जुन यहाँ आज नामाङ्कन गरियो यसका निमित्त म महाराज श्री लगायत महाराज श्रीको टिममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो क्षेत्रकै आम नागरिकको तर्फबाट र म वडा नम्बर 2 को तर्फबाट धन्यवाद दिन चाहन्छु हस् धन्यवाद मेरो नाम बलदेव कपाडी वडा सदस्य हजुरको ठाउँमा भगवान्को साक्षात विग्रह प्राप्त भएको छ यस स्थलमा हजुरलाई कस्तो महसुस भइरहेको छ धेरै राम्रो भएको छ सर धेरै राम्रो लागेको छ हामीलाई यो ठाउँमा भगवान मिल्नु भनेको धेरै उचित हो धेरै खुसी लागेको छ हामीले यो ठाउँमा आज पूजा पनि गरिराखेका छौँ हामीलाई धेरै खुसी छ हजुरवटा सदस्य हुनुहुन्छ रहेछ अब यस स्थललाई अझ यस मन्दिरलाई अब नामकरण भएको छ भगवान प्राप्त हुनुभएको छ यसलाई अझ अगाडि बढाउने क्रममा यहाँ अब हजुरले आगामी दिनमा के कस्ता विषयहरू अगाडि बढाउनुहुनेछ अनि अगाडि बढाउनुको लागि हामी अझ नगरपालिकासित हामी कोसिस गर्छौँ यसमा चाहिँ मन्दिरको लागि यो हामी बढी गरौँला भन्ने आशा छ हामी आशा पनि गर्नेवाला पनि छौँ आशा पनि छ हामीले गर्ने पनि छौँ बाध्यता छ हामी यत्रो दुर्गम लामो बाटो यात्रा गरेर अहिले आएका छौँ हामीलाई यत्रो उकालो चढाइ पनि पर्यो बाटो भर्खर भर्खर बन्दै रहेछ हजुर पक्कै पनि अब अहिले भगवान्को यो स्थलमा प्राकट्य भइसकेसँग अब यस ठाउँको भाग्य पनि उजागर हुन्छ र यहाँ पनि बाटोघाटोको सहज सुविधा छिटै नै प्राप्त हुन्छ जस्तो यहाँ सबै जनमानसको धारणा बुझ्दा भइरहेको छ यो विषयमा अब सायद भगवान्को कृपा भयो भने यहाँ छिटै नै बाटो भन्ने सर त्यसको लागि पनि अब पहल अगाडि बढ्छ होला भन्ने म हजुर हामीलाई त्यो पनि छ हामी एकदम विकट ठाउँका मान्छेहरू हजुरले देख्नु भएको छ कति विकट छ हाम्रो यहाँ कस्तो छ न हाम्रो यहाँ बिजुली छ न बाटो छ न पानीको समस्या धेरै छ हामीलाई त्यो होला भन्ने हामीलाई पनि धेरै आशा छ हस् त धन्यवाद हजुर हजुरको परिचय मेरो नाम जयराज भट्ट शैलेशगढ 2 थामु अनि हजुरले आफ्नो मतलब आवास घर निर्माण गर्ने क्रममा यहाँ सर्वप्रथम भगवान्लाई हजुरले देख्नुभयो मतलब हजुरबाट प्राप्त भयो हजुरबाटै नै सबैले थाहा पाउनु भयो त्यो कस्तो थियो त्यो अवस्था त्यो क्षण त्यसको केही व्याख्या हजुरले गरिदिनु होला त्यो पहिला मैले ढुङ्गा निकाल्दाखेरि यहाँ मेसिन जाँदाखेरि मैले भने त्यहाँ ओरहर पडिरहेछ त्यहाँ ढुङ्गा आइरहेछ त्यो ढुङ्गालाई नफाल्नु म आफै तपाईँको रोड बनाइदिन्छु भनेको थिएँ रोडवालासँग तिनीहरूले भने त्यो हामी हात लगाउँदैन भने त्यहाँ छोडिदियो पछि मैले ढुङ्गा निकाल्दा त्यसको पहिला मुनि निकालेँ तल सिँढी लगाएर तलबाट निकालेको त्यसपछि माथि अब ल ढुङ्गा निकालौँ भनेर निकाल्न खोज्दा ढुङ्गै नै फुट्ने हजुर त्यसपछि त्यसको माथि ओराडमा सरसर सरसर यस्तो आवाज आउने त्यो माथि ओराडमा त्यसपछि मैले भने यहाँ हुँदै हुँदैन भनेर म एकछिन त्यहाँ बसेँ त काम गर्दाखेरि पहिला चोट लाग्ने त्यसपछि ढुङ्गा आउने त्यस्तो हुन थाल्यो
त्यसपछि छोडिदिए मैले छोडे मैले अङ्कल र मेरो ठुलो दाइलाई भने यहाँ ढुङ्गा निकालिदिनु आज ढुङ्गा निकाल्दा ढुङ्गै ननिकल्ने तिनीहरूले पनि बिहानदेखि दिउँसोसम्म काम गरे एउटा ढुङ्गा पनि निस्केन त्यसपछि यो मेरो ठुलो बा हुनुहुन्छ यिनले भने बाबु यहाँ देवती भिट्यो भन्यो ए मेरो ठुलो बा हुनुहुन्छ यिनले भन्यो त्यहाँ देवती भिट्नु भयो कहाँ भाइ यस्तो देवती कहाँ हुन्छ यो ढुङ्गामा भइहाल्छ मैले यस्तो भने होइन होइन यो देवती हो भन्यो त्यसपछि हामीले छोडिदिएँ छोडेपछि भोलिपल्ट म यहाँ आएँ यहाँ आएर माथिको त्यो ठुलो ढुङ्गा थियो त्यो ढुङ्गो फाल्दाखेरि त्यो कस्तो आवाज आयो भने साउन महिनामा खोलाले कति आवाज हान्छ त्यति आवाज आयो भित्रबाट त्यस्तो आवाज आउँदा हामीले भने छोडिदियो अब छोड्यो त्यसपछि बिस्तार बिस्तारै अब सबैले प्रसार भयो यहाँ ढुङ्गा निस्किँदै निस्किरहेको छैन किन हो भनेर त्यसरी विचार गर्दा पछि हामीले म हेरालीमा पनि गएँ ज्योतिषको त्यहाँ पनि गएँ तिनीहरूले भने त्यहाँ हार नलगाउनु त्यसलाई कपडाले छोपिदिनु हजुर यो छोपेकै राख्नुपर्छ कि खुल्ला गर्नुपर्छ भने पछि खुल्ला गर्नु एक दुई दिनको लागि त्यसलाई छोपिदिनु सबैले प्रचार भयो सबैले हेर्न आउँछन् त्यसपछि खोल्नु भनेर त्यहाँ ज्योतिषले पनि भने त्यसपछि हामीले यसो काम गर्यौँ ओम सरस्वती रेखा दाजु म सिद्धेश दाजु दाजु छेलियो ओम यज्ञं यज्ञमय दन्तदेवाय दान धर्माणि प्रथमान्य सन्नहते नाकं महिमानः स्वतंत्र पूर्वेशाद्याश्रमणी कुमाराभ्यामस्वाइष्टदेवता कुलदेवता ग्रामदेवतासुंदरान अहंकार भिन्ना प्रकृष्ट प्रकृति पंच महाभूत ब्रह्मा मुरारे त्रिपुरांतकारी भानु शशि भूमि पुनश्च सर्वते मार्कण्ड्यादि ओम अष्टाध्यायी गोपाल अष्टादशाक्षर मन्त्रस्य नादस्य गायत्री छन्दसि कृष्ण परमात्मा देवता क्लीं बीजं स्वाशक्तिरीं क्लकं प्रकृति दुर्गाधिष्ठाति देवता श्रीकृष्ण प्रत्यर्थे हवने विनियोगः ओम नादशरम श्रीरसे गायत्री छन्दसि नमुखे कृष्ण परमात्मा देवताये क्लीं बीजानम गुहे स्वयं पादयोरिं क्लकारम सर्वाङ्गे ओम क्लीं अङ्गुचाभ्यां नमः कृष्णाभ्यां नमः गोविन्दामदमाभ्यां नमः गोपीजनकाभ्यां नमः बल्लभाग्नेभ्यां नमः स्वाहा करतलकर्पेभ्याभ्यां नमः ओम क्लीं मृदारमा कृष्णाश्रय स्वाहा गोविन्दाश्रय गोपीजनकवचाहम् बल्लवान स्वाहाय फट्ट नवम्बुदानिक मनोहराय प्रफुल्ल राजीव विलोचनाय वेणु सुनामोहित गोकुलाय नमस्तु गोपीजन बल्लवाय श्री कृष्णाय नमः काका मियाव छ त माथि मियाव सक्दिनँ म त्यो माथि राखेको छु मैले त्यसलाई टाफेर बेलुका उब्रेको थियो माथि
हिन्दू विद्यालय छ चित्राण छ हिन्दू लेखान छ तम्बिकान छ अस्ति सम्बन्धमा राष्ट्रिय किसान छ शिवलान छ वसुधाममा छ तिन तिन छ पञ्च सौ तिन नेत्र छ त्रिहामा छ नामजी तिन छ कालीन दिनमा छ सत्यान छ भद्रान छ जामु गते छ अष्टमी छ बासुदेव सबै शान्ति क्या भन न त हुन्छ नि दादा भेट दिने हो रे बेलुकी शान्त रहेछ गुरु कृपा जगेन जगमयजन्तदेवास्तानि धर्माणि प्रथमान्यागन्नाकं पूर्वे साध्याः सन्ति देवाः ॐ पूर्णमदः पूर्णमिदं पुनात् पूर्णमुदच्यते पुनश्च पूर्णमादाय पूर्णमेवावशिष्यते श्रीहरिरक्षतु राष्ट्रवं स्वाहा यापति यज्ञपति प्रजापति धियापति लोकपति धरापति पतिर्गते चान्दकपेक्ष सातताम् प्रसिद्धतामे भगवान् सतापति मखेश्वरी क्रियेश्वरी सुरेश्वरी सुरेश्वरी भारतेश्वरी प्रमाणशासनेश्वरी रमेश्वरी क्षमेश्वरी प्रमोदकायनेश्वरी हृदेश्वरी प्रजापेश राधिके नमोस्तु ते राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे ॐ यं ब्रह्मा वरुणरुद्रमरुद्रमनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न पितुः सुरासुरगणा देवाय तस्मै नमः मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यज्ञपातमहं वन्दे परमानन्दमाधवम् कायेन वाचा मनुषेन्द्रियर्वा बुद्ध्यात्मना वा ॐ सुगन्धबल्ले शतपत्र जाति सुवर्ण ॐ नाना सुगन्ध पुष्पाणि पुष्पाञ्जलि मया दत्तम् परमेश्वर ॐ गुरुवस्व मन्त्र पुष्पाञ्जलि जानामि क्षम्यतां जगदेश्वर मन्त्रैनं क्रियायिनं विधिनं जयधरं क्षमतां देव प्रसेद पुरुषोत्तमः इदक्षरं प्रभाष्टं मात्रा इनं तय भवेत् तत्सर्वं क्षमतां देव प्रसीद पुरुषोत्तमः ॐ उत्तरेश गरे जाता भुवन पर्वतमो वैष्णवनुज्ञाता गच्छदेव यथाशुभं गच्छदेवि यथाशुभं गच्छदेव यथाशुभम् आयिनः प्रातः सन्ध्या उपासना जपवरादिकर्मस्य भगवान् श्रीराधा सर्वेश्वरप्रियतां नमः तस्य श्रीकृष्णार्पणमस्तु ॐ स्वस्ति न इन्द्रवृद्ध सर्वाः स्वस्ति न पुखा विश्ववेदाः स्वस्ति न दारिद्र्यो हरिष्ठदेवी स्वस्ति नो बृहस्पतिः ॐ शक्राय नमः इन्द्राय नमः पर्वको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छौँ। आदरणीय महानुभाव
जगत नियन्ता परब्रह्म भगवान श्री सर्वेश्वर प्रभु जो जगत का आराध्य देव हुनुहुन्छ, जुन भगवान जगदीश्वर श्री कृष्णचन्द्र महाप्रभु को चिंतन गर्नाले भगवान को आराधना गर्नाले पुनः यस जगत में फर्केर आउनु पर्दैन। भगवान अर्जुनलाई भन्नुहुन्छ, बाबू यद्गत्वा ननिवर्तन्ते तद्धाम परमम मम, तिमी मेरो चिंतन गर, मेरो आराधना गर, तिमीलाई म त्यो पावनतम धाम दिन्छु जुन धाम पुगेपछि तिमीले पुनः फर्किन पर्दैन। उनी जगत नियन्ता सर्वान्तर्यामी परब्रह्म भगवान श्री सर्वेश्वर श्री कृष्णचन्द्र महाप्रभु जगत रक्षाका लागि, हजुर हाम्रो रक्षाका लागि देवकी र वसुदेवलाई माध्यम बनाउँदै कंसका कारागृहमा प्रकट हुनुभयो। उनी भगवान परमाराध्य प्रभु प्रकट भएको पवित्र पावन दिन श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा 3 गते रात्रिको समयमा हाम्रा समस्त आश्रमहरूमा श्रीकृष्ण जन्माष्टमी पावन पर्व मनाइने र 4 गते प्रातःकालको समयमा रथ यात्रा गरिने भएको हुँदा सम्पूर्ण महानुभावहरूलाई हाम्रा पीठहरू आश्रमहरूमा गएर श्रीकृष्ण जन्माष्टमी पर्वको लाभ आर्जन गर्नुहुन हार्दिक आग्रह गर्दछौँ। कार्यक्रम हुने स्थानहरू: प्रथम जगद्गुरु पीठ एवं श्री राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान चतराधाम, मोदीबेणी दिव्यधाम पर्वत कुस्मा, नीलाद्री पीठ जोमसोम, महाकाली शारदा पीठ भमकेनी धाम, श्री राधा पुरुषोत्तम मंदिर खोरियाघाट स्याङ्जा, श्री गोपाल धाम कास्की पोखरा, जगद्गुरु आश्रम जगतनारायण मंदिर शंखमूल ललितपुर, जगद्गुरु जन्मभूमि सेवा ट्रस्ट झापा बुधबारे, श्री गोलोकधाम आश्रम वृद्धगंगा सुन्दर हरैचा मोरङ, श्री कृष्ण चरण पादुका धाम जोरायल डोटी लगायतका हाम्रा समस्त आश्रमहरू, मठहरू, पीठहरू जहाँ जहाँ हजुरलाई सहज पर्दछ त्यही त्यही स्थानमा गएर श्री कृष्ण जन्माष्टमी पावन पर्व मनाउनु हुन सम्पूर्ण महानुभावहरूमा जगद्गुरु नेपाल सञ्चार केन्द्रको तर्फबाट हामी हार्दिक आग्रह गर्दछौँ। राधेश। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।